आजको खबरमा यहाँलाई स्वागत छ म प्रतीक्षा ढका सुरु गरौ प्रमुख समाचारबाट डाक्टर केसीको पछिमा वीरगञ्जका चिकित्सक हातमा कालो पट्टी बाँधेर काम गर्दै पहिरोले पाल्पामा घर पुरिदा 5 जना बेपत्ता तनहुँमा सेती नदीमा हामफाली 1 जना बेपत्ता च्याङ्जामा पहिरोले घर पुरिदा एकै घरका 5 जनाको मृत्यु र 4 जना बेपत्ता रोहितको उत्कृष्ट ब्याटिङमा कोलकत्तामाथि मुम्बईको जित देशभरका विभिन्न स्थानमा भारी वर्षा हुने अब समाचार विस्तारमा प्राध्यापक डाक्टर गोविन्द केसीमाथि भएको अभद्र व्यवहारको वीरगञ्जका चिकित्सकहरूले पनि विरोध गरेका हुन् उनीहरूले डाक्टर केसीमाथि भएको अभद्र व्यवहारको विरोध गर्दै आज हातमा कालो पट्टी बाँधेर काम गरेका छन् जनताको प्रत्यक्ष सरकारको विषयमा आवाज उठाउनु आम नागरिकको प्रजातान्त्रिक अधिकार भएको मुलुकमा बल प्रयोग गरी अमर्यादित ढङ्गले अनसनरत डाक्टर केसीमाथि अभद्र व्यवहार गर्नु खेदजनक भएको नेपाल चिकित्सक सङ्घ नारायणी अञ्चल शाखाले जनाएको छ शाखा सचिव उदय नारायण सिंहले विज्ञप्ति जारी गरी गुणस्तरीय स्वास्थ्य सेवा र चिकित्सा शिक्षा सुधारका लागि डाक्टर केसीसँग तत्काल वार्ता गरी जायज मागहरू सम्बोधन गर्न माग गरेका छन् 11 बुधे माग अघि सर्दै डाक्टर केसीले जुम्लाको चन्दनाथ नगरपालिका छ रानीचौर स्थित बाबिरा मष्ट मन्दिरमा गत भदौ 29 गतेदेखि अनसन सुरु गरेका हुन् स्वास्थ्य बिग्रिँदै गएपछि उनलाई काठमाडौँ ल्याएर उपचार गर्न थालिएको छ राष्ट्रिय ट्रमा सेन्टरभित्र लैजाने क्रममा उनलाई प्रहरीले अभद्र व्यवहार गरेको चिकित्सक तथा स्वास्थ्य कर्मीहरूको आरोप छ राष्ट्रिय ट्रमा सेन्टरमा जान डाक्टर केसीले नमानेपछि उनकै इच्छा अनुसार शिक्षण अस्पताल महाराजगञ्जमा भर्ना गरिएको छ पाल्पामा पहिरोले दुईवटा घर पुरिँदा 5 जना बेपत्ता भएका छन् रम्बा गाउँपालिका 2 फोक्सिङकोट बेलौजामा बिहिबार बिहान पहिरोले स्थानीय हुमबहादुर गाह र मनबहादुर गाहको घर पुरिएको हो बेपत्ता हुनेहरूमा हुमबहादुर गाह उनकी श्रीमती धनी सरा गाह छोरी कृष्णा गाह नातिनीहरू आशिका गाह र खुमी सरा गाह रहेका छन् अहिले उद्धार टोली घटनास्थलतर्फ जाँदै गरेको र भारी वर्षासँगै आएको पहिरोका कारण घटनास्थल जाने बाटो अवरुद्ध भएकाले डोजरको सहायतामा बाटो पन्छाउने काम भइरहेको प्रहरीले जनाएको छ तनहुँको ब्यास नगरपालिका 1 छालाभ्याट्री स्थित सेती नदीमा एक पुरुष हामफालेर बेपत्ता भएका छन् बुधबार बिहान करिब 7 बजे जिल्लाको ब्यास नगरपालिका 2 बस्ने वर्ष 58 को टोपबहादुर बराली नदीमा हामफालेका हुन् उक्त खबर प्राप्त हुनसाथ खटिएको प्रहरी टोलीले खोजतलास गर्दा बराली हामफालेको स्थानदेखि अन्दाजी 30 मिटर पर प्रतीक्षालयमा उनले प्रयोग गरेको टोपी छाता रुमाल र चस्मा फेला परेको गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराले जनाएको छ बरालीको खोजतलास साथै थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ च्याङ्जाको वालिङमा पहिरोले घर पुरिँदा एकै घर परिवारका 5 जनाको मृत्यु भएको छ सोही परिवारका अन्य 4 जना बेपत्ता रहेका छन् भने 1 जनाको सकुशल उद्धार गरिएको छ बिहिबार बिहान 6 बजे जिल्लाको वालिङ नगरपालिका 14 तमाथी स्थित माया नेपालीको घर पहिरोले पुरिएको हो पहिरो पन्छाउँदा 5 जनाको शव भेटिएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाले जनाएको छ अन्य बेपत्ता 4 जनाको खोजी भइरहेको प्रहरीले जनाएको छ भने एउटै परिवारका 10 जनामध्ये 1 जनालाई जीवितै उद्धार गरिएको छ त्यस्तै स्याङ्जाकै कालीगण्डकी गाउँपालिका वडा नम्बर 4 बिरगाममा पनि पहिरोले घर पुरिँदा 1 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ आइपिएलमा साबिक विजेता मुम्बई इन्डियन्सले कोलकाता नाइट राइडर्समाथि जित हात पारेको छ कप्तान रोहित शर्माको उत्कृष्ट ब्याटिङमा मुम्बईले 49 रनको जित हात पारेको हो पहिले ब्याटिङ गरेको मुम्बईले 20 ओभरमा 5 विकेटको क्षतिमा 195 रन जोड्यो भने उसका लागि कप्तान रोहित शर्माले 80 रनको योगदान दिएका थिए रोहितले 54 बलमा 3 चौका र 6 छक्का हिर्काए सूर्य कुमार यादवले 47 रन जोडे भने सौबर तिवारीको 21 रन र हार्दिक पाण्ड्याको 18 रन पनि मुम्बईका लागि महत्त्वपूर्ण रहेको थियो आइपिएलमा बिहिबार राति किङ्स 11 पन्जाब र रोयल च्यालेन्जर्स बेङ्गलोर बीच खेल हुनेछ बिहिबार देशभरको मौसम सामान्यदेखि पूर्णतया बदलिरहे धेरै स्थानमा वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ राति पनि देशभर सामान्यदेखि पूर्ण बदलिरहे धेरै स्थानमा मेघवर्षण र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ सबै प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको र गण्डकी प्रदेश प्रदेश 1 प्रदेश 2 बागमती प्रदेश 2 प्रदेश 5 का 1-2 स्थानमा राति पनि अति भारी वर्षाको सम्भावना रहेको छ यदि तपाईँहरूलाई हाम्रो भिडियो मन परेमा लाइक कमेन्ट सेयर गरिदिनुहोला साझा इन्टरटेनमेन्ट च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला